नमस्ते म डाक्टर रुद्र भण्डारी अनि धादिङ अस्पतालको अस्पताल प्रमुख अहिले हाम्रो डेङ्गु केसहरू चाहिँ नेपालमै दोस्रो भन्ने कुरा आएको छ पहिलो चाहिँ इटहरी दोस्रोमा चाहिँ धादिङको नीलकण्ठ नगरपालिका भन्ने कुरा आएको छ यसो सरस्वती डाटाहरू हेर्दाखेरि केसहरू चाहिँ एकदम यो ग्राफ बढिरहेछ एक्सपोनेन्सियल रूपमा आज हामी 12 गतेमा छौँ होइन अहिले साउन महिनाको हिजोको डेटसम्म हेर्दाखेरि चाहिँ हामीसँग 333 डेङ्गु पोजिटिभ केसहरू चाहिँ अस्पतालमा टेस्ट गराएकोमा भेटिएको छ है त्यसमा पनि मैले यसो यसलाई अझै यसलाई सूक्ष्म रूपमा भन्दाखेरि यो साउनको 8 गतेसम्म 182 पोजिटिभ हुनुहुन्थ्यो 9 गते मात्रै 45 थपिनुभयो 10 गते 49 थपिनुभयो र 11 गते 57 यसो सरस्वती हेर्दाखेरि चाहिँ ग्राफ चाहिँ यो इपिडेमिक्सतिर गइरहेछ यसले गर्दाखेरि अब हामीसँग भएको सुसाधनहरूले नभ्याउने हो कि भन्ने कन्डिसनमा हामी पुगिरहेछौँ अब यसका दुईवटा बाटो हुन्छ हाम्रो यो डेङ्गु भनेको आरो भाइरसले गर्दाखेरि लाग्छ यो सारी भनेको एडिस इजिप्टे भन्ने लामखुट्टेको टोकाइबाट सर्ने गर्छ अहिले विशेष गरी चाहिँ दिउँसोको समयमा टुक्ने गर्छ अब यसका कुराहरू अब यसका लक्षणहरूको कुराहरू हुन्छन् यसका टाइपहरूका कुराहरू हुन्छन् यो विशेष गरी चार टाइप हुन्छ यसको सेरो टाइपहरू टाइप 1 टाइप 2 टाइप 3 टाइप 4 भनेर हुन्छ यसमध्ये पनि डेन्जर भनेको टाइप 2 हुन्छ अघिल्लो वर्षमा टाइप 1 र टाइप 3 त्यो प्रिभ्यानेन्स चाहिँ बढी थियो अहिलेको लागि पनि हामीले यो टेकुबाट हाम्रो यो नमुना सङ्कलन गर्न पठाउनु भने हामीले चाहिँ केही स्याम्पलहरू पठाएका छौँ अब हाम्रो ठाउँमा जुन यो नीलकण्ठ नगरपालिकाको एरिया छ यसमा चाहिँ धेरै पनि हाम्रो जिल्लाको चाहिँ जिल्लामा हेर्दा नीलकण्ठ नगरपालिकामा धेरै छ कि अब अलमोस्ट 80-90% चाहिँ नीलकण्ठ नगरपालिकाकै बिरामीहरू छ त्यो हेर्दाखेरि चाहिँ अब त्यहाँको रिपोर्ट अनुसार कुन सेरोटाइप आउँछ भन्ने कुरा चाहिँ अब त्यो आउनै बाँकी छ तथापि हामीहरूले यहाँबाट चाहिँ टेस्ट गर्ने कुराहरू बिरामीलाई भर्ना गर्नेदेखि ल्याएर उपचार गर्ने कुराहरू चाहिँ नियमित भइरहेको छ थोरै जोड्न थाले धादिङ अस्पताल चाहिँ नेपाल सरकारबाट यो प्रदेश बाङ्गती प्रदेश सरकारबाट सम्बन्ध प्राप्त हो हामी चाहिँ 50 बेडमा इजाजत प्राप्त तर चाहिँ हामीले अहिले बेड सङ्ख्या चाहिँ करिब 80-85 जस्तो चाहिँ चलाइरहेछ पर्याप्त मात्रामा हामीसँग जनशक्ति छैन अहिले नयाँ आर्थिक वर्षमा छौँ पुरानो आर्थिक वर्षको कुराहरू कुनै कार्यक्रमबाट कर्मचारी राखेका थियो अहिले त्यो कार्यक्रम अझै फिक्स भएको छैन त्यसले गर्दाखेरि ती कर्मचारीहरूले न्यूनतम त दिन सकिरहेको छैन अहिलेको अवस्थामा कस्तै दरबन्दीहरू अझै स्वीकृत भएको छैन त्यो प्रक्रियामा छ तथापि हामीहरूले चाहिँ कर्मचारीहरूलाई काममा अह्राइरहेछौँ त्यो व्यवस्था गरिरहेछौँ त्यसलाई कन्टिन्यू गर्न दिइरहेछौँ अर्को कुरा चाहिँ अब यो बिरामीको लक्षणतिर जाउँ सुरुमा चाहिँ अब कसैलाई एकदम ज्वरो आउँछ अधिकतम ज्वरो आउने गर्दछ टाउको दुख्ने हुन्छ आँखाको गेडी दुख्नेहरू हुन्छ मांसपेशी दुख्ने हुन्छ अहिलेको बिरामीहरूलाई यसो हेर्दाखेरि चाहिँ भर्ना भएको बिरामीहरूलाई भोमिट अलिक धेरै भएको जस्तो देखिन्छ अनि कमजोरी हुने गर्छ सँगसँगै चाहिँ हामीले यता ब्लड रिपोर्टहरू हेऱ्यौँ भन्ने गर्दा प्लेटलेट कम हुने हुन्छ डब्लुबिसी कम हुन्छ हेमाटोग्रेट बढ्ने हुन्छ सँगसँगै चाहिँ यालेक्टीमा चाहिँ त्यो एसिओडी र एसिपिडी अनि इन्जाइमहरू हुन्छ त्यो बढ्ने देखिन्छ र अझै कम्प्लिकेसनतिर गयो भने हाम्रो प्युरल इन्फ्युजन हुन्छ भनेको फोक्सोमा पानी जम्ने समस्याहरू आउन सक्छ त्यतिसम्म अझै पुगेको छैन सामान्यतः हामी बिरामी आउने बिरामीलाई 2-3 दिन राखेर यो टाउको दुख्ने भयो ज्वरो आउने भयो भोमिट हुने अलिक बिस्तारै कम भएपछि प्लेटलेटको सङ्ख्या बढ्न थालेपछि चाहिँ हामीले घर पठाउने गरेका छौँ